प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन, जय मसीह। आज बिहानी हामी प्रस्थानको हाम्रो अध्ययन श्रृङ्खलालाई निरन्तरता दिन गइरहेका छौँ। अहिलेसम्मको प्रस्थानको अध्ययनमा हामीले प्रस्थान 1 अध्यायदेखि प्रस्थान 15 अध्यायको 21 पदसम्म इस्राएलीहरूको मिश्र देशको दासत्व, उनीहरूको त्यहाँको कष्ट, परमेश्वरले मिश्रीहरूको माझमा ल्याउनुभएका विपत्तिहरूदेखि लिएर परमेश्वरले कसरी लाल समुद्र पारीसम्म इस्राएलीहरूलाई तार्नुभयो भन्ने कुरा अध्ययन गरिसकेका छौँ। इस्राएलीहरूले लाल समुद्रको छुटकारा पश्चात विजय उत्सव भजनहरू पनि गाइसकेका छन्। इस्राएलीहरूले भर्खरै पाएको लाल समुद्रको त्रास चाहिँ मृत्युको मुखबाट पाएको छुटकारा जस्तै हो। अनि त्यसैको जवाब स्वरूप इस्राएलीहरूले परमप्रभु परमेश्वरको उद्धार र छुटकाराको विजय भजन गाउँदै थिए। उनीहरू लाल समुद्र पारी उजाड स्थानको यात्रामा छन्। यो उजाड स्थानमा परमप्रभु परमेश्वरले इस्राएलीहरूलाई के सिकाउनुहुन्छ? आजको पाठमा हामी उजाड स्थानले इस्राएलीहरूलाई सिकाएका पाठहरू हेर्न गइरहेका छौँ। यसलाई उजाड स्थानको पाठशालाको रूपमा पनि लिन सकिन्छ। उजाड स्थान इस्राएलीहरूको निम्ति एउटा पाठशाला जस्तै हो। आजको खण्ड चाहिँ प्रस्थान 15 अध्यायको 22 पददेखि लिएर 17 अध्यायको 16 पदसम्म रहेको छ। प्रस्थान 15 अध्यायको 22 पददेखि 17 अध्यायको 16 पदसम्म मुख्यतः दुईवटा कुराहरू हामी पाउँछौँ। इस्राएलीहरूले उजाड स्थानमा पानीको खोजी गरेका छन्, परमप्रभु परमेश्वरले उनीहरूलाई पानी जुटाइदिनुहुन्छ। इस्राएलीहरूले भोजनको खोजी गर्छन्, परमप्रभुले इस्राएलीहरूलाई भोजन पनि जुटाइदिनुहुन्छ। आउनुहोस् सुरुमा प्रार्थना गरौँ र आजको वचनमा हामी अगाडि बढ्नेछौँ। जीवित प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको उद्धारको निम्ति, तपाईँको छुटकाराको निम्ति। तपाईँले दिनुभएको उद्धार र छुटकारामा तपाईँ परमेश्वरले इस्राएलीहरूलाई कसरी उजाड स्थानमा पनि प्रशस्त मात्रामा पानी र प्रशस्त मात्रामा खाना जुटाइदिनु भयो। र यसबाट आजको हाम्रो आत्मिक जीवनको निम्ति तपाईँ परमेश्वरले कुन पाठ दिनुहुन्छ त? सो हामीलाई सिकाउनु भएको होस्, ख्रीष्ट येशूको नाउँमा, आमेन। आजको वचनमा मुख्यतः दुईवटा विषयहरू हामी हेर्न गइरहेको छौँ। पहिलो चाहिँ जीवनको रोटी र दोस्रो जीवनको पानी। जीवनको रोटी र जीवनको पानी। यहोवाले जीवन दिनुहुन्छ, उहाँ जीवनको रोटी हुनुहुन्छ र उहाँले हाम्रो निम्ति जीवनको रोटी जुटाइदिनु भएको छ। उहाँ जीवनको पानीको मूल पनि हुनुहुन्छ र हाम्रो निम्ति जीवनको पानी जुटाइदिनु भएको छ। आउनुहोस् यही दुईवटा विषयलाई हामी आजको वचनको पाठमा हेरौँ। पहिलो, जीवनको रोटी। यहोवाले दिनुभएको छुटकारा र विजय इस्राएलको निम्ति एउटा गाउने भजन बन्यो। तर अहिले भर्खरै देखेको छुटकारा र विजयको गीतपछि इस्राएलको हृदय असन्तुष्टिले भरिएको छ। इस्राएलको भजन र विजय उत्सव तुरुन्तै गनगन र अमिलोले कुँडिएको मनमा परिवर्तन भएको छ। तपाईँहरूमध्ये कोही आमा बुवा हुनुभएको छ भने निश्चय नै तपाईँलाई थाहा छ, 2 जना कि 3 जना छोराछोरीहरूको हेरचाह गर्न कति गाह्रो हुन्छ। उनीहरूको गनगन, उनीहरूको नचाहिँदो मागहरूको सामना गर्नु आमा बुवाको निम्ति कति कठिन हुन्छ। तर यहाँ त 1 कि 2 कि 3 जना छोराछोरीहरूको कुरा छैन, यहाँ त 20 लाख जना जति मानिसको गनगन र मागको कुरा आउँछ। यहोवाले सुन्नुहुने गनगन र माग चाहिँ यी 2 कि 3 जना छोराछोरीहरूको गनगनसँग तुलना गर्न सकिँदैन। पानी चाहियो, खाना चाहियो। हजुर, यो 20 लाख जना मानिसहरूको गनगन र माग हो। अहिले इस्राएलीहरू उजाड स्थानमा यात्रा गरेको 3 दिन जति हुन लाग्यो। अब उनीहरू तिर्खाएका छन्। उजाड स्थानमा पानी पाउन सजिलो हुँदैन। इस्राएलीहरूले यहोवाले नील नदीको पानीलाई रगतमा परिवर्तन गर्नुभएको
र लाल समुद्रलाई दुई भाग गरेर बीचमा सुक्खा ओबानो जमिन बनाएर आफ्नो हातले समुद्रलाई थामेर आफ्नो हत्केलाको नियन्त्रणमा राखेर पारी तार्नु भएको देखेका छन्। र इस्राएलीलाई थाहा छ यहोवा परमेश्वरले नील नदीको पानी र लाल समुद्रको पानीलाई आफ्नो हातको हत्केलाले चलाउनु हुँदाखेरि यहोवा परमेश्वरले उजाड स्थानमा पानी र खाना जुटाउन सक्नुहुन्छ भन्ने भरोसा उनीहरूले राख्नुपर्ने हो। उजाड स्थानको पहिलो पाठ हामी यहाँनिर 15 अध्यायको 27 पदमा देख्न पाउँछौँ, जसले इस्राएलीहरूको निम्ति यहोवा परमेश्वरले दैनिक आवश्यकताको निम्ति कसरी जुटाउनुहुन्छ भन्ने कुरा देखिन्छ। सुरु गरौँ त्यहीबाट, प्रस्थान 15 अध्यायको 27 पदमा। अनि तिनीहरू एलिममा आइपुगे, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका बोटहरू थिए। तिनीहरूले त्यहीँ पानी लिएर पाल टाँगे। एलिममा 12वटा पानीका मूल र 70वटा खजुरका बोटहरू थिए। इस्राएलीहरूले त्यहीँनिर पाल टाँगेका छन्। यो प्रशस्तताको स्थान थियो। प्रत्येक एक पानीको मूलले प्रत्येक 12 कुलको निम्ति एक पानीको स्रोत जनाउँदछ। साथै 70 खजुरका बोटको निम्ति यो पर्याप्त थियो। यसले पर्याप्ततालाई सङ्केत गर्दछ, प्रशस्ततालाई देखाउँदछ। यहोवाले उनीहरूको आवश्यकता पुरा गर्नुहुन्छ भन्ने कुराको यो एउटा उदाहरण थियो। यसले इस्राएलीहरूको परमेश्वरप्रतिको निर्भरता स्थिर हुन्छ जस्तो लाग्छ, तर त्यस्तो हुँदैन। इस्राएलीहरूको गनगन र असन्तुष्टि संसारकै सबैभन्दा उच्च देखिन्छ। अर्थात् संसारमा इस्राएलीहरू जस्तो असन्तुष्ट र गनगने त सायद अरू कोही पनि छैनन् जस्तो देखिन्छ। यहाँनिर 16 अध्यायमा 2 र 3 पदमा यसरी लेखिएको छ, तब सारा समुदाय त्यहाँ मोसा र हारुनसित गनगनाउन लागे। अनि इस्राएलीहरूले तिनीहरूलाई भने, हामी मिस्रमा मासुका कराईहरूका वरिपरि बसी अगाउन्जेल खाना खान्थ्यौँ। त्यसै बेला हामीले परमप्रभुको हातबाट मरेका भएदेखि असल हुने थियो। तर तपाईँहरूले हामी र हाम्रा यस जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भएको छ। मिस्रमा उनीहरूको अवस्थालाई यति चाँडै कुन कुराले बिर्साइदियो? उनीहरू त्यो दासत्वलाई बिर्सिएर किन फेरि बरु मिस्र नै ठिक थियो भनेर भनिरहेका छन्? परमेश्वरले भर्खरै प्रशस्तताको निम्ति देखाउनु भएको एलिमको प्रमाण चाहिँ के कुराले बिर्साइदियो? परमेश्वरले यति बेला स्वर्गबाट आगो बर्साएर जम्मै इस्राएलीहरूलाई भस्म पार्नुपर्ने थियो कि? यात्रामा अघि गएर प्रतिज्ञा गरिएको देशमा जाने इच्छा राख्नुभन्दा यी इस्राएलीहरू मिस्रमा नै बरु फर्किन चाहन्छन्। उनीहरू दासत्वमा नै जिउन चाहन्छन्। उनीहरूको विकल्प केवल 2वटा मात्र छ। उनीहरूले देख्ने विकल्प, पहिलो मिस्रमा फर्किएर पेटभरि खाएर मर्ने, र दोस्रो विकल्प उजाड स्थानमा भोकै पेट मर्ने। प्रियहरू, यी विकल्पहरूमा इस्राएलीहरूले परमेश्वरलाई कहाँ राखिएका छन्? यी विकल्पहरूमा परमेश्वर कहाँ हुनुहुन्छ? परमेश्वरको क्रोधमा उनीहरूलाई नष्ट गर्नुपर्ने जस्तो देखिन्छ। तर होइन, परमेश्वरले अनुग्रह चाहिँ वर्षाउनुहुन्छ। 16 अध्यायको 13 देखि 15 पदमा हेर्नुहोस् त तपाईँको बाइबलमा। 16 अध्यायको 13 देखि 15 पदमा, तब बेलुकी बट्टाई चराहरू आएर छाउनी नै ढाके र बिहान चाहिँ छाउनीका चारैतिर शीत परिरह्यो। जब त्यो शीत सुक्यो तब जमिनमा परेको तुषारो चाहिँ ससाना डल्ला उजाड स्थानभरि रहेछन्। इस्राएलीहरूले त्यो देखेर आपसमा भन्न लागे, यो के हो? किनकि तिनीहरूले त्यो के हो भनी जान्दैन थिए। हिब्रू शब्दमा मन्ना, हिब्रू उच्चारण चाहिँ मन हु, यसको अर्थ यो के हो भन्ने हुन्छ। हरेक बिहानी परमेश्वरले उनीहरूको निम्ति आवश्यक भोजन पठाइदिनु भयो। यो एक दिनको निम्ति, एक हप्ताको निम्ति, एक महिनाको निम्ति वा एक वर्षको निम्ति थिएन। यो अबको 40 वर्षसम्म जारी रह्यो। 40 वर्षसम्म इस्राएलले मन्ना खानको निम्ति पायो। जब कसैले सोध्थ्यो खाना के छ, यो प्रश्नको उत्तर चाहिँ यही हुन्थ्यो कि यो के हो?
अर्थात् मनहु, मन्ना। अनि यो जस्तो पहिलो कहिल्यै पनि थिएन भनिन्छ। परमेश्वरको आश्चर्य कर्मद्वारा उहाँले हरेक दिन आफ्ना मानिसहरूको निम्ति खाँचो उत्कृष्ट रूपमा पुरा गरिदिनु भयो। उनीहरूसँग भण्डारण गर्नको निम्ति केही पनि थिएन। भेला पारेर राखे पनि त्यो काम लाग्दैन थियो। यसको निम्ति केवल उनीहरूले परमेश्वरमा मात्र भरोसा राख्नु पर्दथ्यो। अनि त्यहाँ भनिएको छ कि इस्राएलीहरूले कसैले त भोलिपल्टको निम्ति पनि साँचेर राखे, तर त्यो किरा परिसकेको थियो। प्रियहरू, तपाईँको हृदय कस्तो छ? राति सुत्न ओछ्यानमा जाँदा भोलिको निम्ति चिन्ताले कतिको पिरोल छ? गोजीमा पैसा कति बाँकी छ? ब्याङ्कमा पैसा कति जम्मा छ? बिरामी परियो भने कुन पैसाले उपचार गर्ने? के उपचारको निम्ति स्वास्थ्य बिमा गरिएको छ कि छैन? यी व्यावहारिक प्रश्नहरू भयो। इस्राएलको अवस्था पनि त्यही थियो। सबै कुरामा भरोसा परमेश्वरमाथिको हो कि तपाईँको आफ्नो कमाई र बचतमा? हाम्रो हृदयको जाँच त्यहीँनिर हुन्छ। तपाईँको हृदयमा जे छ तपाईँले त्यही कुरामा आफ्नो मन लगाउनुहुन्छ र तपाईँको योजना पनि त्यही अनुसार बन्छ। हृदयमा परमेश्वरप्रतिको भरोसा छ भने परमेश्वरमा तपाईँले हेर्नुहुन्छ। म के कमाउन र जम्मा गर्न र बचत गर्न सक्छु भन्ने हो कि परमेश्वरले जे गर्नुहुन्छ मेरो भलाइको निम्ति गर्नुहुन्छ भनेर परमेश्वरमा भरोसा राख्नुहुन्छ? हो, प्रभुले सिकाउनु भएको प्रार्थनामा उहाँले यसो भनेर सिकाउनु भयो, हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्। मत्ती 6:11 हामीले उहाँसँग माग्नुपर्छ। तर उहाँले मत्ती 6 नै यसरी पनि सिकाउनु भएको छ कि मानिसको जीवन के खान र लाउनको निम्ति मात्र हो। यसकारण त्यही कुराको फिक्रीमा जिउनु आवश्यक छैन। आजको निम्ति हामीसँग जे छ त्यसमा खुसी र सन्तुष्ट भएर जिउनु पर्छ। उनीहरूले योजना बनाउनु पर्दैन थियो। रोप्नु, गोड्नु र फलाउनु आवश्यक थिएन। फलेका फलहरूलाई भण्डारण गरेर सुरक्षित राख्नु पनि आवश्यक थिएन। तर बिहान उठ्दा घरको ढोका बाहिर खसेका मन्नाहरू भेला गर्नु मात्र पर्थ्यो। अहिले हामी कोरोना भाइरसको महामारीको माझमा जिरहेका छौँ। यस बेलामा हाम्रो लागि आवश्यक पर्ने खाना ढोकामा डेलिभरी भएर आउनु निकै राम्रो हुन्थ्यो। बजारमा किन्न जाँदा सुरक्षाको डर हुन्छ। कतै ममा कुनै व्यक्ति वा वस्तुद्वारा कोरोना भाइरसको सङ्क्रमण त सर्ने होइन भन्ने चिन्ताले सताउँछ। लामो लकडाउनले निश्चय नै हाम्रो दैनिक जीवन कष्टकर बनाएको नै छ। भएको पैसा सिद्धिएको छ, काम बन्द भएको छ, कतिजनाले तलब पाएका छैनौँ, कतिजना कामको खोजीमा भएकाहरूले काम नपाएको अवस्था छ। हुन त अहिलेको कोरोना भाइरसको परिस्थिति र इस्राएलीहरूको उज्बेकिस्तानको अवस्थालाई तुलना गर्न मिल्दैन। यद्यपि चिन्ता उही छ, खान र पिउनको निम्ति। आज हामी कसरी हाम्रो कोठा भाडा तिर्ने भन्ने चिन्तामा छौँ। खाना कसरी खाने, बिरामी भइहाल्यो भने उपचार कसरी गर्ने, समस्या उस्तै नै छन्। तर हाम्रो 2 वा 4 जनाको परिवारभन्दा इस्राएलीहरू त 20 लाखको सङ्ख्याको हाराहारीमा थिए। 20 लाख जतिका मानिसहरूलाई दिनदिनै खाना खुवाउनु निकै गाह्रो काम थियो। तर यो यहोवेको निम्ति असम्भव कुरा थिएन। यसुले पनि 5 रोटी र 2 माछाले 5000 भन्दा बढी मानिसहरूलाई खुवाउनु भयो। यो पनि एउटा मैदानमा थियो। त्यहाँ यति धेरै मानिसहरूलाई खाना जुटाउनको निम्ति मानिसहरूको निम्ति असम्भव प्राय थियो। यसुलाई पछ्याउनेहरूले फेरि यसुलाई उही स्वार्थको निम्ति पछ्याउँदै थिए। उनीहरूको हृदयको माग यसो जान्नुहुन्थ्यो। यी मानिसहरू कुन स्वार्थको निम्ति यसुको पछि लागेका छन् भन्ने कुरा यसुलाई राम्ररी थाहा थियो। उनीहरू अझ आश्चर्य कर्मले रोटी पाउने आशामा थिए। आज यसरी पाएको रोटी भोलि पनि पाए कति असल हुने थियो। मानिसहरूको हृदयको चाहना त्यही नै थियो। त्यसबेला मानिसहरूले जे आज पाए भोलि उही पाए हुन्थ्यो भन्ने चाहना गरिरहेका थिए। तर यी मानिसहरूले यसुलाई साँचो रूपमा चाहँदैन थिए। यसुलाई राजा बनाउने नै उनीहरूको हृदयमा इच्छा छ त्यस बेलामा। तर
उनीहरूले किन यसोलाई राजा बनाउन चाहन्छन्? सित्तैको भोजन खान, आश्चर्य कर्म हेर्नको निम्ति। प्रियहरू, यस विषयमा सुसमाचारका पुस्तकहरूमा पढ्दा हामी केही गर्न सक्दैनौँ, तर हामी आफैलाई उही स्थानमा पाउँदछौँ। म पनि त्यस्तै छु, येशूको समयमा भएका ती यहुदीहरू जस्तै, येशूलाई नचाहने तर उहाँको आश्चर्य कर्मको रोटी चाहिँ खान खोज्ने। तपाईँ कस्तो हुनुहुन्छ? तपाईँको हृदय तपाईँले जाँच्न सक्नुहुन्छ। म आफूलाई जाँच्दाखेरि हो रोटीकै निम्ति नहोला, तर मेरो जीवनमा आश्चर्य कर्म नै म खोजिरहेको हुन्छु। प्रियहरू, हामी आफूलाई पनि इस्राएलीहरूको स्थानमा पाउँदछौँ। हामी हाम्रो प्रार्थनामा परमेश्वर कहाँ निकै लामो सूची लिएर आउँछौँ, होइन? प्रभु, मलाई यो चाहियो, यो चाहियो, यो चाहियो अनि त्यो चाहियो। उहाँलाई हाम्रा मागहरू पुरा गरिदिने एउटा माध्यमको रूपमा मात्र हामी उहाँलाई देखिरहेका हुन्छौँ। उहाँ हाम्रो शरीरको निम्ति के दिनुहुने मात्र होइन, तर उहाँ हाम्रो जीवनको निम्ति के हुनुहुन्छ भन्ने कुराले सबैभन्दा बढी अर्थ राख्छ। प्रियहरू, के तपाईँले यसोलाई आफ्नो शरीरको निम्ति उहाँले के दिनुहुन्छ भनेर मात्र हेर्नुहुन्छ, वा उहाँ आफै तपाईँको जीवनको निम्ति के हुनुहुन्छ भन्ने कुरा खोजी गर्नुहुन्छ? आज पनि दुःखद कुरा, मानिसहरू आश्चर्य कर्म, चिन्ह, चमत्कार, चङ्गाई इत्यादि कुराको पछि मात्र दौडिरहेको तपाईँले देख्नुहुन्छ। हो, यी सबै कुराहरू हाम्रो शरीरको निम्ति आवश्यक छन्, तर यो सबै कुराको माझमा हामीले खास हेर्नुपर्ने कुरा चाहिँ के हो त? हामीले हेर्नुपर्ने कुरा येशू को हुनुहुन्छ। उहाँबाट मैले मेरो शरीरको निम्ति, मेरो स्वार्थको निम्ति, मेरो जीवनको निम्ति के पाउँछु भन्ने कुरा मात्र होइन, तर उहाँ वास्तवमा के हुनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। शारीरिक भोक र प्यास मानिसको आवश्यकता र चाहना हो, यो कुरा उहाँ दिनुहुन्छ, तर यसबाट वास्तवमा उहाँ हाम्रो निम्ति को हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्दैनौँ। यसोले यस विषयमा नयाँ करारमा यूहन्नाको सुसमाचार 6 अध्यायमा स्पष्टसँग सिकाउनु भएको छ। मसँगै खोल्नुहोस् यूहन्नाको सुसमाचार 6 अध्याय, हामी त्यहाँबाट सर्वेक्षण गरेर हेर्नेछौँ। यूहन्नाको सुसमाचार 6 अध्यायको 26 र 27 पदमा यसरी लेखिएको छ। यसोले तिनीहरूलाई जवाब दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन, तर अगाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। प्रियहरू, तपाईँले यूहन्नाको 6 अध्यायको सन्दर्भ तपाईँले अघि हेर्नुभयो भने त्यहाँ यसोले 5000लाई खुवाउनु भएको छ, अनि त्यसपछि यसो पानीमाथि हिँड्नु भएको घटना तपाईँले देख्नुहुन्छ। तपाईँ यसोले यो जीवनको रोटीको विषयमा लामो शिक्षा त्यहाँ दिँदै हुनुहुन्छ। जब यसोले 5000 मानिसहरूलाई खुवाउनु भएको थियो, त्यो पछि मानिसहरूले बलजफ्तीसँग यसोलाई राजा बनाउन खोजिरहेका थिए। यूहन्ना 6 अध्यायको पद 15मा यसै कारण यसो त्यहाँबाट मानिसहरूको भिडलाई छोडेर उहाँ बाहिरिनु भएको छ, किनभने मानिसको हृदयमा के छ सो यसोले जान्नुहुन्छ। यी मानिसहरूले बलजफ्तीसँग यसोलाई राजा बनाउन खोज्दैछन्, तर यसोको आशय फरक छ। उहाँले जीवनको रोटीको विषयमा सिकाउँदै हुनुहुन्छ, अनि त्यही कुरा हामी यहाँनिर 6 अध्यायको 25 पददेखि तल देख्दछौँ। यहाँनिर यी मानिसहरूको जवाब चाहिँ के थियो त? जब यसोले मानिसहरूलाई भन्नुभयो कि साँच्चै म तिमीलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन, तर अगाउन्जेल रोटी खान पाएको कारणले गर्दाखेरि मलाई खोज्दछौ, तिमीहरूले रोटीको लागि मलाई राजा बनाउन खोजिरहेको छौ भन्ने यसोको जवाब सुनेर यी मानिसहरूले के भने? 6 अध्यायको 28 पदमा परमेश्वरले चाहनु भएको काम गर्नलाई हामीले के गर्नुपर्छ? यी मानिसहरूले प्रश्न सोध्छन्। उनीहरूको प्रश्नमा यसोको जवाब छ पद 29मा, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनु भयो उसमाथि विश्वास गर। तर के यी मानिसहरूलाई यसोको जवाब मन पर्यो? मन परेन। उनीहरूले के गर्नुपर्छ सो उनीहरू जान्न चाहन्थे। यसोले भन्नुभयो उनीहरूले केही पनि काम गर्नु पर्दैन, उनीहरूको अघि हुनुभएको रोटी खाए मात्र पुग्छ, अर्थात् ख्रीष्ट येशूमाथि उनीहरूले विश्वास मात्र गरे पुग्छ। एकजना पास्टर तथा लेखक जोन पाइपरले यसरी भन्नुहुन्छ, येशू जो भोजन हुनुहुन्छ उहाँलाई देख्नु र खानु नै उहाँमा विश्वास गर्नु हो।
यसको अर्थ उहाँलाई तपाईँको प्राण, तपाईँको जीवन, तपाईँको सन्तुष्टि बनाउनु हो र जीवन दिने स्रोत उहाँ नै हुनुहुन्छ भन्ने स्वीकार गर्नु हो। यूहन्ना 6:35 यसोले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। अब रोटी चाहिँ यो के हो? अर्थात् रोटी चाहिँ अब मन्ना होइन। येशूले रोटीलाई प्रशस्त बनाएर 5000 भन्दा बढीलाई खुवाउन सक्नुभयो, तर उहाँ यसभन्दा पनि अझ बढी हुनुहुन्छ। उहाँ नै रोटी हुनुहुन्छ। उहाँले के गर्न सक्नुहुन्छ होइन, तर उहाँ को हुनुहुन्छ त्यो बढी महत्त्वपूर्ण छ। आज येशूले तपाईँको निम्ति के गर्न सक्नुहुन्छ? आश्चर्य कर्म, चमत्कार, चङ्गाई, फलिफाप, संसारको प्रशस्तता, धन सम्पत्ति, त्यति मात्र होइन, तर प्रियहरू येशू स्वर्गबाट आउनुभएको आत्मिक रोटी हुनुहुन्छ। यो कुरा हामीले भुल्नु हुँदैन। उहाँले जीवन दिनुहुन्छ। येशूले भन्नुहुन्छ, आऊ ममा विश्वास गर, मलाई खाऊ, मबाट जीवन ल्याऊ। जब मानिसहरूले यो सुने तब येशूको जवाबप्रति ती मानिसहरूले पनि उनीहरूका पुर्खाहरूले जे गरेका थिए त्यही नै गरे। यी मानिसहरूले यूहन्ना 6 के गरे? उनीहरूका पुर्खाहरूले यी मानिसहरूले के गर्छन्, उनीहरूको हृदयमा के छ भन्ने कुरा त प्रस्थानकै पुस्तकमा देखाइसकेका थिए होइन र? 6:41 यहुदीहरू उहाँको विरुद्धमा गनगनाउन लागे, किनभने उहाँले भन्नुभयो, स्वर्गबाट ओर्ली आएको रोटी म नै हुँ। यसले ती मानिसहरूलाई जवाब दिनुभयो। उनीहरूको गनगन पछि 47-51 साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यससित अनन्त जीवन छ। म जीवनको रोटी हुँ। तिमीहरूका पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो। जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ। र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। यो अन्तिम वाक्यांश पद 51 याद गर्नुहोस् न। जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। यसले खासै अर्थ दिँदैन जस्तो देखिन्छ होइन? यसले भन्दै हुनुहुन्छ कि साँचो रोटीको अर्थ हाम्रो प्राणलाई तृप्त गर्ने हुनुपर्छ र यो उहाँको बलिदानबाट मात्र प्राप्त गर्न सकिन्छ। यो कुरा उहाँको शिक्षालाई सुनेर मात्र पाइँदैन, केवल आश्चर्य कर्म हेरेर मात्र पनि पुग्दैन, तर जीवनको रोटी खानु भनेको उहाँको बलिदान र मृत्युलाई हाम्रो जीवनको स्वाद बनाउनु हो। यसो तपाईँलाई उहाँको मृत्युबाट खानको निम्ति बोलाउनुहुन्छ। सायद तपाईँ यसोको समयका यहुदीहरू झैँ हुनुहुन्छ, शिक्षा सुन्ने, आश्चर्य कर्महरूको पछि दौडने। यसो को हुनुहुन्छ? सायद तपाईँलाई त्यसप्रति चासो छैन। तपाईँको मनमा भिन्न आश्चर्य कर्महरूको चित्र छ। आज पनि आजको सबैभन्दा ठुलो समस्याको समाधानको निम्ति तपाईँ अर्को आश्चर्य कर्मको पर्खाइमा हुनुहुन्छ। प्रियहरू, क्यान्सरबाट छुटकारा, कोरोना महामारी हटाउने चमत्कार, बैंकको खातामा पैसा जम्मा होस्, घर वा बङ्गला इत्यादि, तर यसोले उहाँको जीवन तपाईँको निम्ति बलिदान गर्नुभएको छ। यदि हामीले इमान्दारिता साथ स्वीकार गर्ने हो भने भित्रभित्रै हामी गनगनाउनेहरू छौँ। हामी परमेश्वरले हाम्रो आवश्यकता पुरा गर्ने माध्यमको रूपमा लिन्छौँ। हाम्रो आवश्यकताको माध्यममा मात्र उहाँलाई सीमित राख्छौँ, तर उहाँ आफै हामीलाई चाहिएको हुनुहुन्छ। उहाँले आफ्नो जीवन सित्तैमा हाम्रो निम्ति दिनुभएको छ। यसो आफै जीवनको रोटी हुनुहुन्छ। उहाँ आफूलाई नै अर्पण गर्नको निम्ति यस संसारमा आउनुभएको छ। उहाँले आफूलाई नै अर्पण गरिदिनु भएको छ ताकि हामी उहाँमा बाँच्न सकौँ। यस कुरामा हाम्रो जिम्मेवारी चाहिँ के हुन्छ? केही पनि हुँदैन, शून्य। एउटै मात्रै कुरा, उहाँलाई लिनुहोस् र खानुहोस्। तपाईँको स्वाद र सन्तुष्टि ख्रीष्ट येशू बनाउनुहोस्। धेरै मानिसहरू येशूलाई जो जीवनको रोटी हुनुहुन्छ, उहाँलाई खान नपाएर मृत्युमा परिरहेका मानिसहरू छन्। प्रियहरू,
तपाईँले उहाँलाई लिनुभएको छ र खानुभएको छ। तर ख्रीष्ट येशूलाई नलिएका र नखाएका मानिसहरूप्रति तपाईँको दृष्टिकोण कस्तो छ? के ती मानिसहरूको माझमा यो जीवनको रोटी अर्थात् ख्रीष्ट येशूलाई बताउनको निम्ति तपाईँमा जोस छ, जाँगर छ? अरू मानिसहरूलाई ख्रीष्ट येशूको साक्षी दिनको निम्ति तपाईँले के गरिरहनु भएको छ? कसरी तपाईँ जीवनको रोटीको बारेमा अरू मानिसहरूलाई बताउनुहुन्छ? तपाईँलाई मनपर्ने मोमो, तपाईँको स्वादमा गढेको मोमोको पसल तपाईँ चिनाउनुहुन्छ? वा तपाईँलाई मनपर्ने पिज्जा वा तपाईँलाई मनपर्ने कफी वा चिया कहाँ पाइन्छ भनेर त्यसको बारेमा प्रचार गर्नुहुन्छ? तर तपाईँको जीवन जसबाट पाउनुभएको छ त्यो जीवनको बारेमा अरूहरूलाई बताउनुहुन्छ? तपाईँको शारीरिक स्वादको निम्ति वा तपाईँको लाउने वस्त्र तपाईँले कहाँ किन्न पाउनुभयो वा त्यो स्वाद तपाईँले कुन पसलमा कुन रेस्टुरेन्टमा भेट्नुहुन्छ भनेर हामी विज्ञापन गर्न सक्छौँ, तर जीवनको रोटी ख्रीष्ट येशूको बारेमा हामी अरू मानिसहरूलाई बताउँछौँ। यसले तपाईँको र मेरो सुसमाचार प्रचारप्रतिको दृष्टिकोणमा फरक पार्नुपर्छ। प्रियहरू, मानिसहरू आज पनि यो रोटी नपाएर मरिरहेका छन्। यो रोटी नचिनेर र यो रोटी नखाएर मानिसहरू व्यर्थैमा आफ्नो जीवन मृत्युमा पुर्याइरहेका छन्। तपाईँको र मेरो कर्तव्य चाहिँ सारा संसारका मानिसहरूलाई यस रोटीको बारेमा बताउनु हो। तल पद 58 यसले भन्नुभयो, म स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। जसले पुरानो करारको मन्ना खाए तिनीहरू मरेर गए। तर जो जीवनको रोटी हुनुहुन्छ अर्थात् ख्रीष्ट येशू, उहाँलाई खाने सधैँभरि जिउनेछ। यहोवाले जीवनको रोटी दिनुहुन्छ। आउनुहोस् दोस्रो कुरा हेरौँ। आजको वचनमा हामी यहोवाले जीवनको पानी दिनुहुन्छ। दोस्रो विषय चाहिँ जीवनको पानी। इस्राएलीहरूले यो के हो अर्थात् मन्ना भन्नेबाट दैनिक जीवनको निम्ति यहोवाले दिनुहुने जीवनबाट केही सिकिरहेका थिए। जसले छुटकारा दिनुभयो, जसले लाल समुद्रबाट बचाउनु भयो, उहाँले नै जीवन दिनुहुन्छ। हो त? के इस्राएलीहरूले यो पाठ सिकेका छन् कि हरेक दिनको निम्ति भोजनमा खानलाई मन्ना पाएपछि अब उनीहरूको भरोसा यहोवा परमेश्वरमा वृद्धि भएको छ? तर होइन, विडम्बना। उनीहरूले यो सिकेका छैनन्। केही किलोमिटरको यात्रापछि नै उनीहरूले यो बिर्सिसके। उनीहरू पहिलेको आफ्नो जे आचरण थियो त्यही आचरणमा फर्किएका छन्। यो पटक खानाको निम्ति होइन, तर पानीको निम्ति। यहोवा जसले दिनुहुन्छ उहाँमा भरोसा राख्नुको साटो उनीहरू फेरि मूसासँग पो गनगनाउन लागे। यो विवाद सामान्य असमझदारी वा साधारण गनगन थिएन। यो असन्तुष्टि साधारण असन्तुष्टि थिएन, तर यो त आधिकारिक रूपमा मूसा र उनको अगुवापनको विरुद्धमा इस्राएलीहरूको मुद्दा थियो। यहाँ मानिसहरूको आचरण, उनीहरूको भ्रष्टता, उनीहरूको पतनको पराकाष्ठ नै देखिन्छ। यी मानिसहरूले मूसालाई ढुङ्गाले हानेर मार्नै खोजेका छन्। उनीहरूले आफैले मूसाको विरुद्धमा मुद्दा हाले, मूसाको विरुद्धमा न्याय गरे, मूसालाई दोषी ठहराए, मूसालाई ढुङ्गा उठाएर मार्ने कोसिस नै गर्न थाले। हेर्नुहोस् त 17 अध्यायको 4 र 5 पदमा, तब मूसाले यसो भनी परमप्रभुलाई पुकारा गरे, म यी मानिसहरूलाई के गरौँ? यिनीहरूले त मलाई ढुङ्गाले हान्नै आँटेका छन्। परमप्रभुले मूसालाई भन्नुभयो, इस्राएलीहरूका धर्मगुरुहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूका अघि जा र तैँले नील नदीलाई हिर्काएको तेरो लौरो पनि आफ्नो हातमा लिएर जा। यहाँ हामीले सोचेको भन्दा अलिकति भिन्न कुराहरू भइरहेको छ। मूसा एकजना अपराधी ठहरिएका व्यक्ति चाहिँ होइन, तर मूसा मानिसहरू जसले उनलाई दोषी ठहराए, उनलाई मार्ने विचार गरेका थिए, उनीहरूको अघि एक निर्दोष न्यायकर्ता भएर आफ्नो लाठी आफ्नो हातमा लिएर उभिएका छन्। मानिसहरूले मूसाको हातमा भएको लौरोको अर्थ बुझेको हुनुपर्छ। यो लौरोले न्यायकर्ताको सङ्केत गर्दछ।
लौरो पसार्दा परमेश्वरको न्याय आइपर्दछ। नील नदीमा यही भएको थियो। लौरो पसार्दाखेरि के भएको छ? लौरोको अर्थ हामी लाल समुद्रमा पनि स्पष्टसँग देख्न सक्दछौँ। खासमा यी विद्रोही इस्राएलीहरूले यही कुरा पाउनुपर्ने थियो, परमेश्वरको न्याय, परमेश्वरको दण्ड। के परमेश्वरले यी गनगने र परमेश्वरको दास मोसाको विरुद्धमा विद्रोह गर्नेहरूलाई न्याय खन्याउनु भयो त? होइन। तर परमेश्वरले अझ अघि भन्नुभयो, 17 अध्यायको 6 पदमा परमप्रभु परमेश्वरले भन्नुहुन्छ, म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु, तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछ। प्रियहरू, के भइरहेको छ यहाँ? सर्वशक्तिमान परमप्रभु मानिसहरूको अघि एक दासको रूपमा उभिनुहुन्छ, तर मानिसहरू परमप्रभु यहोवेको अघि आउँछन्। परमप्रभुले भन्नुभयो, उहाँ मोसा जो न्यायकर्ता पनि हुन्, उनको अघि उभिनु हुनेछ। यो किन हुँदैछ? यो एउटा अदालतको दृश्य हो। अदालतको न्यायको फैसला सुनाउने एउटा कोठाभित्रको चित्र हामी पाउँदछौँ। उहाँले आफूलाई चट्टानसँग जोड्नुभयो र मोसालाई आदेश दिनुभयो। उहाँ आफै दोषी ठहराएको ठाउँमा उभिनुभयो। उहाँ चट्टानमा खडा हुनुभयो। मानिसहरूको निम्ति उनीहरूको विद्रोहको न्याय आफूले बोक्नुभयो। यी विद्रोहीहरूले उनीहरूको दोषको न्याय प्राप्त गर्नुपर्ने थियो, तर त्यसको साटोमा उनीहरूले परमेश्वरको अनुग्रह पाइरहेका छन्। परमेश्वरको कृपाको फोहरा चट्टानबाट उनीहरूले आफ्नै प्राणको उद्धारको निम्ति पाएका छन्। प्रस्थानको यो उजाड स्थानमा परमेश्वरले कोर्नु भएको चित्र कस्तो देख्नुहुन्छ? पावलले यस चट्टानलाई चिनेका छन्। उनले थाहा पाएका थिए कि यो स्वयं परमेश्वर नै हुनुहुन्छ। अझ स्पष्ट भन्नुपर्दा परमेश्वर त्रिएकताको दोस्रो व्यक्तित्वको रूपमा पुत्र येशू उहाँ आफै चट्टानमा उभिनुभयो। दोषी मानिसहरूको ठाउँमा पुत्र येशू परमेश्वरको न्यायको लहुरो बनेर उभिनुभयो। प्रेरित पावलले यो चित्रलाई राम्ररी स्पष्टसँग देखेका थिए। यसै कारणले त पावलले पहिलो कोरिन्थीको पत्रमा कोरिन्थीको मण्डलीलाई पहिलो कोरिन्थी 10 अध्यायको 1 देखि 4 पदमा यसरी लेख्दछन्, भाइ हो, तिमीहरूले यो कुरा जान पनि म चाहन्छु कि हाम्रा पुर्खाहरू जब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए, अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। सबैले एउटा आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान ख्रिस्ट नै हुनुहुन्थ्यो। प्राचीन कालमा उजाड स्थानमा परमेश्वरले उहाँका मानिसहरूको निम्ति जसरी न्याय गर्नुभयो, तर त्यो न्याय आफै उहाँ उभिएर उहाँका मानिसहरूको दोष आफूले उठाएर इस्राएलीहरूलाई बचाउने पानी उहाँले दिनुभयो। त्यसै गरी प्रियहरू, आजभन्दा करिब 2000 वर्ष पहिले फेरि पनि एकपटक, तर सधैँको निम्ति अन्तिम न्याय क्रुसमा उहाँले पुत्र येशूबाट सबै उहाँका मानिसहरूको दोष उठाउनुभयो। यही मानिसको साटोमा उहाँको बलिदानबाट उहाँ जीवन दिने त्यो मूलधारा बन्नुभयो। यसो यस संसारमा हुनुहुँदा एउटा छाप्रोबासको चाडको अन्तिम दिनमा उहाँले यही कुरा भन्नुभयो। यूहन्नाको सुसमाचार 7 अध्यायको 37 र 38 पदमा, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। प्रियहरू, ख्रिस्ट येशू कसरी हाम्रो जीवनको निम्ति पानी बन्नुभयो त? उहाँ आफै हाम्रो निम्ति तिर्खाउनु भयो। क्रुसमा उहाँ टाँगिएर उहाँका सारा मानिसहरूको पापको बोझ आफ्नो पिठ्यौमा बोक्नु हुँदा यसले भन्नुभयो, मलाई तिर्खा लाग्यो। यूहन्ना 19:28 पदमा। त्यतिखेरको तातो घाममा कोर्राको चोटसहित पिटिएर टाँगिँदा निश्चय नै उहाँ शारीरिक रूपमा पनि थकित र प्यास लागेको हुनुपर्छ। तर उहाँले
आफूले मानिसको पापको दोष बोकेको पीडा र कष्टले पनि उहाँ तिर्खाउनु भएको थियो। यो तिर्खा त तपाईँ र मैले भोग्नुपर्ने थियो। आफ्नो पापको दोषको साटोमा तिर्खाएर तडपिनु पर्ने त तपाईँ र म थियौँ। उहाँले हाम्रो साटोमा त्यो प्यास बोक्नुभयो। यहीबाट उहाँले कहिल्यै नसिदिने र हामीलाई सधैँ जीवित पारिराख्ने जीवनको पानीको फुवारा हाम्रो निम्ति दिनुभयो। यसबाट उद्धारमा तपाईँको र मेरो के भाग छ त? के यो जीवनको पानीको निम्ति हामीले केही गर्नुपर्छ? हामीले आफूले गर्नुपर्ने कामको कुनै सूची दिइएको छ? होइन प्रियहरू, केवल पिउनुहोस्, केवल पिउनुहोस्। ख्रीष्ट येशूबाट बग्ने जीवनको पानी पिउनुहोस् र अनन्तताको निम्ति आफ्नो प्यास मेटाउनुहोस्। येशूमा विश्वास गर्नुहोस्, येशूमा भरोसा राख्ने, त्यस भरोसामा सधैँ स्थिर रहने सम्बन्धमा प्रिय जोडिनुहोस्। उहाँको जिउँदो पानी र आनन्दले तपाईँलाई सधैँभरि उहाँले भर्नुहुनेछ। जसरी गत हप्ता हामीले हेर्दै थियौँ इस्राएलीहरूको शारीरिक छुटकारा हामी लाल समुद्रमा देख्न सक्छौँ। उनीहरू मृत्युको मुखबाट छुटकारा पाएर बाँचेर पारीतर्फ तरेका छन्। त्यस लाल समुद्रको दृश्यले हामीलाई आत्मिक उद्धारको चित्र देखाउँदछ, जहाँ यसो आफै क्रुसमा उभिएर मृत्युबाट जीवनमा हामीलाई पारी तारिदिनु भएको छ, जसले हामीलाई मृत्युबाट जीवनमा पारी तार्नु भएको छ। जीवनको निम्ति उहाँले हामीलाई जीवनको रोटी र जीवनको पानी दिनुभएको छ। यो जीवनको पानी र यो जीवनको रोटी फेरि तिर्खाउनको निम्ति र फेरि भोकाउनको निम्ति होइन, तर उहाँले हाम्रो अनन्तताको निम्ति यो राखिदिनु भएको छ। एउटा जातिलाई उनीहरूको शत्रु मिश्रीहरूबाट परमप्रभु यहोवाले छुटकारा दिनुभयो, उसै गरी सारा संसारका मानिसहरूको निम्ति उहाँको पुत्र ख्रीष्ट येशूद्वारा मृत्युबाट छुटकारा दिएर हामीलाई जीवनमा सार्नु भएको छ। यस जीवनको निम्ति तपाईँलाई चाहिने रोटी अर्थात् जीवनको रोटी परमेश्वरको पुत्र ख्रीष्ट येशू नै हुनुहुन्छ। तपाईँको आत्मिक जीवनको निम्ति पिउनलाई जीवनको पानी पुत्र ख्रीष्ट येशू हुनुहुन्छ। प्रियहरू, शारीरिक पानी र भोजन मात्र होइन, तर आत्मिक भोजन र जीवनको निम्ति जिउँदो पानी उहाँले जुटाउनु भएको छ। तपाईँको दृष्टिकोण शारीरिक पानीको निम्ति र शारीरिक भोजनको निम्ति मात्र सीमित नगर्नुहोस्। के पिउँला वा के खाउँला भन्ने चिन्ताले रात दिन नतडपिनुहोस्, तर तपाईँको जीवनको निम्ति दिनुभएको जीवनको पानी र जीवनको रोटीमा तपाईँको आनन्द खोज्नुहोस्। पुत्र येशू आफै जीवनको रोटी र जीवनको पानी बनेर आउनुभयो। यूहन्नाको सुसमाचार 4 अध्यायमा सामरी स्त्रीसँगको वार्तालापमा येशूले सामरी स्त्रीसँग पानी पिउनलाई माग्नु भएको छ। यो घटना लोकप्रिय छ र हामीलाई थाहा छ। जब त्यस स्त्रीले येशूलाई भनिन् कि तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ, किनभने त्यतिखेर यहुदीहरूले सामरीहरूसँग कुनै पनि सम्बन्ध राख्दैन थिए। तर प्रियहरू, म तपाईँलाई एउटा कुरा चाहिँ बताउँछु कि सामरीहरूले पुरानो करारका सबै पुस्तकहरू मान्दैन थिए र पढ्दैन थिए, तर व्यवस्थाका 5 पुस्तकहरू चाहिँ उनीहरूको धार्मिक ग्रन्थको रूपमा उनीहरूले लिन्थे। यसकारण सामरी स्त्रीलाई निश्चय नै प्रस्थानको पुस्तकमा के भइरहेको छ त्यो बारेमा थाहा हुनुपर्छ। जब येशूले यूहन्ना 4 अध्यायको 10 पदमा भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। हजुर, याद गर्नुभयो तपाईँले जिउँदो पानीको विषयमा? अनि स्त्रीले येशूलाई भन्छन् कि हजुर, तपाईँसँग उगाउने भाँडो छैन र इनार पनि गहिरो छ, तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी दिनुहुन्छ? येशूले भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छैन, तर जसले मैले दिएको पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। सामरी स्त्रीले यो कुरा बुझिन्। उनले येशूलाई भन्छन्, हजुर, मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र म यहाँ पानी भर्न आइरहनु पर्दैन। तर उनको बुझाइ आज पनि स्पष्ट छैन। येशूले तल भन्नुभयो, ए नारी, मलाई विश्वास गर,
त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरुशलेममा पिताको आराधना गर्नेछौ, तर तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौँ सो जान्दछौँ। किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ, तर बेला आइरहेछ र त्यो बेला अहिल्यै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। प्रियहरू, जीवनको पानी ख्रीष्ट येशू हुनुहुन्छ। उहाँ सामरी स्त्रीको अघि उभिनु भएको थियो र यसले भन्नुभयो, त्यो जीवनको पानी म दिन्छु। आज तपाईँको र मेरो निम्ति जीवनको पानी दिने स्रोत येशू ख्रीष्ट हुनुहुन्छ। यसकारण उहाँबाट पिउनुहोस्, उहाँलाई पिउनुहोस्, उहाँमा खोज्नुहोस्। प्रियहरू, तपाईँको स्वाद, तपाईँको सन्तुष्टि, तपाईँको प्यास मेटाउने केन्द्र ख्रीष्ट येशूलाई बनाउनुहोस्। त्यो बाहेक अर्को कुनै बाटो छैन। यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रो प्राण रक्षा गर्नको निम्ति हामीले गर्नुपर्ने कुरा एउटै हो। आउनुहोस्, उहाँबाट खानुहोस्, आउनुहोस्, उहाँबाट पिउनुहोस्, आउनुहोस्, उहाँबाट पिउनुहोस् र तपाईँको प्यास मेटाउनुहोस्। यसो केवल एउटा हेर्ने उदाहरण मात्र होइन, तर उहाँ भरोसाको केन्द्र र हाम्रो निम्ति एक स्थिर चट्टान हुनुहुन्छ। उहाँ जीवनको पानीको मूल हुनुहुन्छ र उहाँ जीवन दिने रोटी हुनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। जीवित प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पुत्र ख्रीष्ट येशूको निम्ति, जो जीवनको पानी र जीवनको रोटी हुनुहुन्छ। उहाँद्वारा हामीले प्राप्त गर्नुपर्ने जीवन जुन पाएका छौँ त्यसको निम्ति हामी धन्यवाद दिँदछौँ। यो जीवनमा रमाउन र सन्तुष्ट रहनको निम्ति पवित्र आत्मा हाम्रो निम्ति तपाईँले दिनुभएको छ र सदा त्यस जीवनमा रमाउनको निम्ति, स्थिर रहनको निम्ति मद्दत गर्नुभएको होस्। ख्रीष्ट येशूको नाममा आमेन।